नेपाली मुभी गाँव आएको बाटो दयाहाङ राई अभिनीत चलचित्र। यो मुभी हेर्नका लागि इमानुएल स्कुलबाट विद्यार्थीहरु आएका छन्। विशेष त यो गोरखा डिपार्टमेंट मा रहेको फ्रेंड्स सिनेमा हल मा हेर्न भनेर इमानुएल स्कुलका विद्यार्थीहरु आज हामी गाउँ आएको बाटो भन्ने मुभी हेर्न आइरहेका छौँ। हामी देख्न सक्छौँ हामीसँग इमानुएल स्कुलका प्रिन्सिपल श्री प्रभास राजवंश सर हुनुहुन्छ। सर नमस्ते। नमस्ते सर। नमस्ते। सरले स्कुलबाट नानी बाबुहरू मुभी हेर्न ल्याउनु भएको छ नि गाउँ आएको बाटो, विशेष त किन होला सर? यो गाउँ आएको बाटोको चर्चा धेरै चल्यो अनि यसमा एउटा पारिवारिक फिल्म पनि रहेछ। यो मुभी मैले हेरि पनि सकेका छु। एउटा चाहिँ बच्चा र प्यारेन्ट्सको एउटा चाहिँ रिलेसनसिप, एउटा गाउँघरको जनजीवन जुन चाहिँ हाम्रा सहरका बच्चाहरूले बिरलै देखेका हुन्छन्, त्यो एउटा गाउँको अनुभूति, एउटा आमा बुवाको चाहिँ दुःख, सन्तानप्रतिको माया, त्यसको चाहिँ एउटा भावना समेटेको एउटा मुभी छ। र यो मुभीले निश्चय नै बच्चाहरूलाई केही न केही ज्ञान दिन्छ, एउटा चाहिँ आमा बुवाप्रतिको सम्मान जगाउँछ भन्ने हिसाबले कक्षा 8 10 विद्यार्थीहरूले आज यो फ्रेन्ड्स मुभी हलमा ल्याइदिएको। हस् सर, धन्यवाद। ओके, इमानुएल स्कुलका विद्यार्थीहरू आज हामी यो गाउँ आएको बाटो हामी हेर्न सक्छौँ। यहाँ गाउँ आएको बाटो यो मुभी हामी हेर्न आइरहेका छौँ। यहाँ विशेष त यो बालबालिकाहरू र एउटा परिवारमा भएको सम्बन्धलाई देखाउन खोजिएको भन्ने बुझिन्छ। अब हेरौँ मुभी हेरेपछि थाहा हुन्छ हामीलाई। विद्यार्थीहरू गाउँ आएको बाटो भन्ने मुभी हेर्न आएका छन्, हामीलाई देख्न सक्छौँ। धरान वडा नम्बर 17 रहेको इमानुएल स्कुलका विद्यार्थीहरू आज गाउँ आएको बाटो दयाहाङ राईको मुभी हेर्न आएका छन्। हामी देख्न सक्छौँ यहाँ 2 बसमा अट्टाइ नअट्टाइ विद्यार्थीहरू आएका छन्। विशेष त कक्षा 8-10 पढ्ने विद्यार्थीहरू हामी देख्न सक्छौँ। हाई, ऑल ऑफ यू फाइन? नमस्ते। नमस्ते। Watch a movie named Gao Aeko Bato. So I hope you will enjoy it and like it very much. What have you heard about this movie? We heard that this movie shows the love between parents and children, And I heard that this movie shows the struggle of our ancestors, how they live, how they used to survive. बरहा डिपार्टमेन्टमा रहेको 3D हलमा हामी मुभी गाउँ आएको बाटो मुभी हेर्न भनेर इमानुएल स्कुलका सिनियर लेभलका विद्यार्थीहरू, विशेष त कक्षा 8, 9, र 10 पढ्ने स्टुडेन्ट्सहरू आउनुभएको छ। र यो यति बेला हामी स्टुडेन्ट्सहरू टिकट हात हातमा लिएर सिनेमा हल पस्न आँटिरहेका छन्। यिनीहरू धेरै एक्साइटेड छन् र सिनेमा हेरिसकेपछि उनीहरूको प्रतिक्रिया कस्तो रहनेछ त्यस सम्बन्धमा पनि हामी उहाँहरूसँग सोधपुछ गर्नेछौँ। सर टुडे इज भेरी गुड सर। सर सरको भिडियो सबैजनाले हेरिदिनु होला।
स्कुलबाट आएको छौ मुभी हेर्नु, यस सम्बन्धमा के सुनेको छौ, यो मुभीको सम्बन्धमा केही कुरा सुनेको छौ? हामी यहाँ देख्न सक्छौँ इमानुएल स्कुलबाट लगभग 250 जतिका विद्यार्थीहरू मुभी हेर्न आएका छन्। विशेष त यो पारिवारिक मुभी जस्तो गाउँले जीवन देखाउने भन्ने सरको च्यानललाई लाइक सब्सक्राइब ट्युसनहरू पाइन् त कुनै स्कुलबाट हामी ओके मुभी हेर्न आएको छौँ। ब्रदर आराम हुन्छ? ओके ओके अब हामी सिनेमा हलभित्र प्रवेश गर्दैछौँ। अब हामी गाउँ आएको बाटो भन्ने मुभी हेर्न हलभित्र प्रवेश गर्दैछौँ, सिनेमा घरभित्र प्रवेश गर्दैछौँ। हेलो हेलो फिल्म चाहिँ एकदमै राम्रै थियो, हाफ टाइमसम्म हेर्दै अलिकति राम्रै लाग्यो मलाई चाहिँ। स्टोरीहरू चाहिँ राम्रै छ, बच्चा देखाएको छ, बच्चा चाहिँ अलिकति चकचकै रहेछ तर पनि सानो सबजना जस्तै हो। कुन सिनले तिम्रो मन छुयो? सर लास्ट सिनले त्यो बच्चा लडौँ छ अनि बाउ गयो नि त्यसलाई कुट्न, त्यसले चाहिँ मन छुएर बस्छ। मध्यान्तर अगाडि जो हामीले हेऱ्यौँ त्यो यो फिल्म हेरिसकेपछि कुन चिजले तिम्रो मन छुयो त? जुन मुभीले लाउडली भन्नु थियो हाम्रो स्कुललाई धेरै धन्यवाद, हामीलाई यस्तो गर्ने मौका दिनुभएको लागि, स्पेसली हाम्रो प्रिन्सिपल सरलाई धन्यवाद। तिमीले फिल्म हेऱ्यौ कस्तो लाग्यो? मध्यान्तर अगाडि यो गाउँ आएको बाटो मुभी हेरेपछि तिमीलाई कुन सिनले तिम्रो मन छुयो भन त? सर त्यो के अरे त्यो फिल्म के अरे टिभी हेर्नु जाँदाखेरि अनि त्यो काउले पठाएको थियो नि त्यति बेला लडेर गएको हेर त्यो बच्चा घर गएर बाउ त रिस्दै गएको त्यति बेला चाहिँ हजुर तिमी के भन्न चाहन्छौ स्कुल परिवारलाई? सर फर्स्टली आइ एम भेरी भेरी थ्याङ्कफुल टुवर्ड्स आवर स्कुल फर गिभिङ अस दिस कम हियर एन्ड सी द मुभी। कस्तो मुभी हेरिसकेपछि के मन पर्यो त? हेलो ल मुभी कस्तो लाग्यो भने तिमीलाई अधुरै लाग्यो लास्टमा, अनि जुनै टाइपको चाहिँ होइन भाइको सपनामा नि अधुरै भएछ। यो स्टुडेन्ट्सहरूले हेर्ने मुभी हो बेस्ट, 100 यो स्टुडेन्ट्स हेर्ने मुभी हो, तिमीहरू पनि आएका छौ नि, कस्तो लाग्यो यो मुभी? यो मुभी हेरेपछि तिमीलाई कस्तो लाग्यो, के भन्नु मन लाग्यो? राम्रो मुभी छ, फ्यामिलीसँग राम्रो छ होइन, तर यसको स्टोरी चाहिँ केही पनि बुझेन, लाइक एन्ड पनि अलिकति इमोसनल थियो अनि एक्टिङ चाहिँ राम्रो थियो तर स्टोरी चाहिँ केही बुझेन। यो स्टुडेन्ट्सहरूले हेर्ने मुभी हो
एकछिन एकछिन ल त्यहाँ उभिने त्यहाँ उभिने ल मुभी कस्तो लाग्यो भन त दामी लाग्यो मुभी कस्तो लाग्यो भन तिमीलाई बालबालिकाहरूसँग सम्बन्धित मुभी हो मुभी हेरेपछि तिमीलाई के भन्न मन लाग्यो भन त निकै राम्रो छ अब हुन्छ नि आफ्नो बच्चाको इच्छा चाहना पुरा गर्नको लागि स्कुललाई के भन्न चाहन्छु यो अपर्च्युनिटी दिएको दिनुभएको छ है सम्पूर्ण विद्यार्थीहरूलाई हाउ वाज द मुभी टिल वाट लेसन ह्याव यु लर्न्ड फ्रम दिस मुभी सो मेनी यस इज दिस बेनिफिटेड टु स्टुडेन्ट्स मुभी कस्तो लाग्यो तिमीले हेर्दा हो के कुराले तिमीलाई टच गर्यो हट टचिङ सिन एक्चुली हाउ वाज द मुभी गाउँ आएको बाटोले तिमीलाई कुन कुराले मन छुयो बाबा बेटा एकदम राम्रो खतरा छ सर त्यस्तो कुनै लभ स्टोरी होइन गाउँ फर्केको अब धेरै कुरा सिक्नु मिल्ने बालबालिकाहरूको लागि यो राम्रो हो धेरै राम्रो स्कुललाई के भन्न चाहन्छु यसरी मुभी हेर्न अपर्च्युनिटी धन्यवाद यसरी ओके धन्यवाद ओके बाबाई बाबाई ल बिपन कस्तो छ मुभी यसरी गाउँ आएको बाटो यो बालबालिका अभिभावकहरूसँग सम्बन्धित मुभी भएकोले गर्दा इमानुएल स्कुलले आफ्ना विशेष त क्लास 8-9-10 पढ्ने विद्यार्थीहरूलाई मुभी हेर्न यो गोर्खा डिपार्टमेन्ट फ्रेन्ड्स हलमा ल्याउनु भएको छ र विद्यार्थीहरू अत्यन्त खुसी भएका छन्।